नमस्ते सबैजनालाई आज चाहिँ हामी त्यो तीन मिस्टेक्सको बारेमा छलफल गरौँ जुन चाहिँ सबै बिगिनरले गर्ने गर्दछ जसले गर्दा हामीले धेरै लस बेहोर्नु पर्दछ जुन मिस्टेक चाहिँ मैले पनि गरेको थियो र यसबाट मैले सिकेको कुरा आज तपाईँहरूसँग छलफल गर्नेछौँ हामी मार्केटमा नयाँ हुँदा गर्ने एउटा मिस्टेक भनेको हामी अप्सन ट्रेडमा छिट्टै आकर्षित हुन्छौँ सोसल मिडियातिर हामी जताततै अप्सन ट्रेडमा यति कमायो उति कमायो भनेको सुन्छौँ देख्छौँ तर त्यो कमाएको सत्य हो कि होइन र कमाइहाले पनि कति एक्सपिरियन्स चाहिन्छ त्यो लेभलको प्रफिट लिनलाई र त्यसको नेगेटिभ पार्ट के हो यो बारेमा राम्ररी एक्सप्लेन गरिएको हुँदैन लस भयो भने कति हुन्छ त्यो राम्ररी भनेको हुँदैन त्यसैले हामी नयाँ हुँदा अप्सन ट्रेडतिर धेरै आकर्षित हुने गर्दछौँ जब एप्पल र टेस्लाको स्टक स्प्लिट भयो हाम्रो धेरै साथीभाइहरूले वेट नै नगरी हतार हतारमा एप्पल र टेस्लाको स्टक्स किन्नुभयो त्यसपछि मार्केट क्र्यास भयो अनि एप्पल र टेस्ला डाउन भयो जसले एप्पल र टेस्लाको रेगुलर स्टक किन्नुभएको छ उहाँहरूले चाहिँ धैर्यता साथ होल्ड गर्न सक्नुभयो भने एक दिन अवश्य मार्केट अप हुन्छ र सबै लस रिकभर हुन्छ तर ज जसले अप्सन लिनुभएको छ उहाँहरूले चाहिँ धेरै लस बेहोर्नु भएको छ यसको टाइम फ्रेमले गरेर अप्सनको नेगेटिभ पार्ट भनेको यसको टाइम फ्रेम हो भनेको टाइममा भनेको प्राइसमा पुग्न सकेन भने तपाईँको सबै क्यापिटल जिरो हुन्छ मलाई दुईजना मेरा भ्युअर साथीहरूले मेसेज गर्नुभएको थियो एकजनाले चाहिँ एप्पलको अप्सनमा लगभग $4,000 लस गर्नुभएको रहेछ र अर्को साथीले चाहिँ टेस्लाको अप्सनमा लगभग $15,000 लस गर्नुभएको रहेछ त्यसैले तपाईँ यो मार्केटमा नयाँ हुनुहुन्छ भने कहिले अप्सन ट्रेड नगर्नुहोस् थोरैमा पनि 6 महिनादेखि 1 वर्षसम्म मार्केटको बारेमा बुझिसकेपछि मात्रै अप्सन ट्रेड गर्ने गर्नुहोस् हामी मार्केटमा नयाँ हुँदा हामीले गर्ने अर्को मिस्टेक भनेको पेनी स्टक्समा छिट्टै आकर्षित हुनु जब हामी स्टक मार्केटमा नयाँ हुन्छौँ प्रायः हामी पेनी स्टकतिर धेरै आकर्षित हुन्छौँ यानि कि जुन स्टकको प्राइस $1-$2 भन्दा तल हुन्छ बिना त्यो कम्पनीको एनालाइसिस नगरी त्यस्तो स्टक किन्न थाल्छौँ सस्तो देखेर यो सोचेर कि 10-15 शेयर किन्नुभन्दा 1,000-1,500 शेयर किन्छु भनेर बिगिनरलाई यो लाग्छ कि कुनै स्टकको प्राइस $1-$2 छ भने त्यो नयाँ कम्पनी हो र यसको प्राइस पछि बढ्छ तर यस्ता धेरै कम्पनीहरू छन् जुन चाहिँ कम्पनीको मार्केट राम्रो नभएर स्टक डाउन भएको छ र यो कम्पनीहरूको क्यापिटल पनि थोरै छ पेनी स्टक्समा इन्भेस्ट गर्नु अगाडि यो हेर्नुहोस् कि यसको प्राइस किन यति थोरै छ भनेर धेरैजसो पेनी स्टकको इन्फर्मेसनहरू पनि हुँदैन त्यसैले यसको एनालाइसिस गर्न गाह्रो हुन्छ त्यसैले जबसम्म तपाईँ एक्सपर्ट बन्नुहुन्न पेनी स्टक्स नकिन्नुहोस् म मार्केटमा नयाँ हुँदा मैले पनि धेरै पेनी स्टकहरू ट्रेड गरेको छु र मैले 2 मिनटमा $400 डाउन पनि गरेको छु त्यसैले तपाईँ बिगिनर हुनुहुन्छ भने बिगिनरको लागि पेनी स्टक होइन हामी नयाँ हुँदा हामीले गर्ने अर्को मिस्टेक भनेको हामी धेरै टिप्सको पछाडि लाग्छौँ हामीमध्ये कसै कसैको बानी चाहिँ सधैँ अरूसँग धेरै टिप्स लिने बानी हुन्छ स्टक मार्केटमा टिप्स चाहिँ एकदम नराम्रो हो आजकल बजारमा यति धेरै स्क्यामहरू छ कि उनीहरूको कोर्स सब्सक्राइब गर्नको लागि 2 हप्तामै स्टक एक्सपर्ट बन्नुहोस् दिनमा $1,000 कमाउनुहोस् भन्ने टिप्सहरू देखिन्छन् त्यसैले टिप्स रेस्टुरेन्टमा मात्र राम्रो हो स्टक मार्केटमा राम्रो होइन त्यसैले सधैँ आफूले रिसर्च गरेको स्टक मात्र लिनुहोस् अरूको टिप्सको भरमा स्टक कहिल्यै पनि नलिनुहोस् त्यसैले यदि तपाईँ मार्केटमा नयाँ हुनुहुन्छ भने यो 3 कुराबाट टाढै बस्नुहोस् र आफूलाई लस हुनबाट जोगाउनुहोस् यस्तै यस्ता स्टक मार्केट सम्बन्धी भिडियोजको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई थिच्नुहोस्